Sampai
चितवन केरा उत्पादक संघको संस्थापक अध्यक्ष र एउटा माछा र अनि केरा उत्पादन गर्ने एउटा चाहिँ माछाहरुलाई चाहिँ रोगी लिनु पर्यो भन्ने लगायतका दुई सूत्रीय माग हामीले उहाँसँग राखेका थियौं र उहाँले हामीलाई यसको जति सक्यो छिटो सम्बोधन गर्छु भन्नु पनि भएको थियो र उहाँ हाम्रो अवभाग्य उहाँ चाहिँ उहाँ यहाँबाट निर्वाचित भएर गए लगत्तै उहाँ केरे मन्त्री हुनेबित्तिकै तुरुन्तै भोलिपल्टबाट 24 घण्टाबाटै आयातित त्यो भन्सार थलिएका माछाहरू आउनलाई ठ्याक्कै रोकियो हामीमा एउटा उत्साह भयो र हामी असाध्यै यो त्यसै गरिका 1,00,000 भन्दा बढी माछा उत्पादन गर्ने किसानहरू एकदमै आभारी नै चाहिँ भएका थियौँ र हुँदाहुँदै राम्रै अवस्था भइरहेको थियो फेरि उहाँलाई अनेक किसिमबाट हाम्रा रवि लामे छानेज्यूलाई हटाइएपछि अनि ती सबै तस्करहरूका त्यो दिनमा पुरा नागा नागामा चाहिँ उनीहरूको ठुलो एउटा भव्य पार्टी आयोजना भयो र फेरि बिस्तारै उही बाटोबाट उही सेटिङबाट फेरि माछा आउने क्रम सुरु भएको छ हाम्रा आदरणीय माननीयज्यूहरूलाई भएको छैन यो कुरालाई सम्बोधन होस् हाम्रा यहाँ उपस्थित माननीयज्यूहरूलाई म हिम्मत अनुरोध गर्न चाहन्छु यसलाई यथाशक्य नीतिगत रूपमा माछा कृषकको लागि कृषि मिटरको व्यवस्था हुनुपर्छ भन्ने त्यो माग हाम्रो सम्बोधन हुन सकेको छैन यसतर्फ म पुनः ध्यान आकर्षण गराउँदै म आफ्नो प्रश्न यहीँ अन्त गर्छु हस् धन्यवाद सम्बन्धित खरिनी बारका पुरुषोत्तम दबाडीलाई म हार्दिक अनुरोध गर्दछु कृपया एक मिनट आफ्नो धारणा राखिदिनुको निम्ति पनि म हात जोडिएको पनि समग्रमा एउटै हो
र समस्याको समाधान पनि हामी सबैसँग छ तर समाधान तर्फ जानलाई हामीलाई हरेक सिन्डिकेटले रोकिरहेको छ गाउँ गाउँ टोल टोलमा विभाजित भएका सहकारीहरूको सिन्डिकेट र यो सिन्डिकेट सहकारीहरूमा आसनकरण गरेर बस्नु भएका विभिन्न संगठन पार्टी संस्थाका व्यक्तिहरूले सही ढंगसँग सञ्चालन नगरिदिने र माथिको निर्देशन अनुसार काम गरिदिनु नै प्रमुख समस्या हो चाहे ती साना किसान हुन् चाहे वन बफर क्षेत्रमा हुन् या चाहे तपाईँको दुध डेरीहरूमा समस्या समग्रमा सिन्डिकेट नै हाम्रो प्रमुख समस्या हो नत्र समस्याको समाधान किसानसँग आफै छ तर हामी एउटै मालामा आएर चाहिँ गर्न सक्दैनौँ खास गरी केही वर्ष पहिला मैले कुखुरा पालन गरेको थिएँ सानै हो 9-10 सयको कुखुरा तर हामीलाई समस्या के भयो दाना सप्लायरबाट समस्या भयो पहिला सुरुमा दाना सप्लायरहरूले प्याज लिखिदिने दाना टाइममा नदिने महँगाइ बढाइदिने हेचरीवालाहरूले धेरै समस्या दिए मुख्य टाइमको सिजनमा उनीहरूले चल्ला राखिदिने अरू बेलामा चाहिँ हामीलाई चल्ला महँगोमा दिने र जतिखेर किसानसँग कुखुरा अत्यधिक रूपमा साना किसानसँग अत्यधिक रूपमा उत्पादन हुन्छ त्यसपछि त्यो विभिन्न किसिमको रोगको हल्ला ल्याइदिने या बजारमा नउठाइदिने या दिन कटाइदिएर मारिदिने समस्या त्यही सिन्डिकेट बजार सिन्डिकेट तरकारी व्यवसाय या तरकारी किसानहरूलाई पनि त्यही नै हो सिन्डिकेटले नै मारेको छ आज प्रमुख बालीको खेती भइरहेको छ हाम्रो एक कट्ठामा तपाईँको 25 किलो तोरी उत्पादन भएको छैन त्यसको लागत हिसाब गर्ने हो भने अब अहिले तोरीको रेट 2500 किलोको 2000 पर्छ तर लागत हिसाब गर्ने 2500 भन्दा माथि पर्छ दुध उत्पादनमा सेम छ सरकारका विभिन्न किसिमका विभिन्न स्थानबाट मान्छेहरू आउँछन् र सोध्छन् तपाईँहरूलाई के छ फाइदा कति छ हामीले फाइदा छैन हामी घाटामा छयौँ भन्यो भने यही नै भन्छ तपाईँले घाटामा भए किन गरेको त किन गर्नुभयो घाटाको व्यवसाय भन्नुहुन्छ के अब न दुध उत्पादन 52 रुपियाँदेखि लिएर 70 रुपियाँको आसपासमा दुधको रेट छ अहिले बजार मूल्य यसको चोकर हेरौँ यसको दाना हेरौँ घाँसको उत्पादन र यसको व्यवस्थापन हेर्ने भने अत्यधिक महँगो छ तर यसलाई यो समस्यालाई हामी आफैले समाधान गर्न सक्छौँ सहकारीको रूपमा गर्ने हो भने जसरी गोबर 80% मात्रै 80% बेच भएको र 20% मात्रै युज भएको छ भने गोबरलाई चाहिँ तपाईँको बायो ग्यास र त्यसबाट चाहिँ प्रेस गरेर चाहिँ बायो सिएनजीहरू उत्पादन गरेर र पिसाबहरूलाई फर्टिलाइजरहरूमा उत्पादन गरेर यिनीहरू पशुबाट उत्पादन लिन सक्छौँ ताकि यो पशुले जीवनभर बाँचुन्जेल दिने चिज भनेको हामीलाई गोबर र पिसाब बाहेक अरू केही छैन दुध त 6 महिना दिन्छ त्यसपछि थाक दिन्छ विभिन्न किसिमको रोगहरू छ इआईका त्यस्तै समस्याहरू छन् त्यही कारणले किसानको समस्या भनेको किसान आफै पनि होइन जोसँग जमिन छ त्यसले आफैले खेती गरेको छैन ठेक्का पेटामा लगाएका छन् अब रोग लाग्यो केही भयो क्षतिपूर्ति लिनु छ भने त्यो ठेक्कावाला मान्छे जाँदैन जसले चाहिँ मरिमरि पसिना बगाएको छ त्यो मान्छेले पाउँदैन जसको जग्गा छ त्यसले चाहिँ क्षतिपूर्ति पाउँछ जमिन बिगौ बिगा छन् यदि हामी सहकारीको माध्यमले खासै यसमा बोलिरहेको पानी त छैन राम्रै सुनिँदैछ होइन अब समस्या के भन्ने किसानको समस्याहरू धेरै छन् म भन्दिनँ समस्या किनभने हाम्रो सहपञ्च दाई पनि अलिअलि समस्यामै हुनुहुन्छ उहाँको पनि समाधान होस् होइन हामी जीवन हाम्रो समस्यालाई सुनौँ न तर मैले भन्नु खोजेको एउटै मात्र समस्या छ के भने अहिले भइरहेको किसानलाई समस्या के भन्ने किन्छु भन्दा पनि मल पाउँदैन होइन 5 किलो आउँछ लाइना बसाउँछ नाटक धेरै गर्छ घुसखोरी कमिसन दलाल भ्रष्टहरूलाई चलाउनुहोस् त्यो पहिलो समस्या त्यही हो त्यही गर्नुहोस् त्यो त्यति गरेपछि हाम्रो समस्या पुरा हुन्छ तिनीहरूले कमिसनको राम्रो बार्गेनिङ नमिलेर होला युरिया डिएपी रासायनिक मलहरू ल्याउन पनि सकिरहेको छैन जुन मन्त्री आए पनि गर्छु भनेर उनलाई पनि अनेक किसिमको समस्यामा पारेको छ यो भ्रष्ट दलालहरूको राजनीति बन्द गर्नको लागि तपाईँ तयार भएर लाग्नुहोस् हामी तपाईँको पछाडि छौँ भन्ने कुरा अवगत पनि गराउँछौँ र अहिले विभिन्न चलखेलहरू यस्तो हामी राजनीति बुझ्दैन किसान गर्ने मान्छे तपाईँहरू पनि बुझ्नु होला होइन तर हाम्रो समस्या हामी जुनौँ तर किन्छु भन्दा नगद तिरेर किन्नलाई पाउने वातावरण चाहिँ मिलाइदिनु हुन्न म हाम्रो सभापतिज्यूलाई म यही अनुरोध गर्दै
मेरो यो दुई भने यही सकाउँछु है धेरै समय लिन्न भ पूर्ण मत यहाँ खैरेनी खैरेनी वार्डको म पेसाले पेसाले तरकारी तरकारी खेती खेती गर्दछु र हामी किसानले हामीले धेरै चीज खोजेका छैनौ हामीले उत्पादन गरेको चीज बजारमा सहज रूपले बिक्री वितरण हुन पर्यो हामीसँग 5 रुपैयाँ किलो पनि किनेर लान खोज्दैनन् व्यापारीहरूले हजुरहरूको भान्सामा 50 रुपैयाँ किलो चाहिँ पुग्छ त्यो चाहिँ खोज्दिने कसले निकाय को हो त होइन हामीलाई चाहिएको यति नै हो र हामीले उत्पादन गरेको चिज खोज्दाखेरि मल सहज पाओस् बिउहरू सहज पाओस् र भारतबाट आउँछ जुन चाहिँ तरकारी हामीले सरकारलाई पटपट के भन्छ बन्दै गर्नु भनेको छैन सक्नुहुन्छ भने बन्द गर्नुहोस् सक्नुहुन्न भने बोर्डरमा विषादी चेक जाँच गर्नुहोस् त्यसपछि अलिकति भयो भने त्यहाँ भन्सा शुल्क लगाउनुहोस् आफै नियन्त्रण हुन्छ भारतमा सबै ग्रेडिङ गरेर नराम्रो चिज मात्रै हाम्रो नेपालमा आउने गर्दछ त्यसले गर्दा मूल्य पनि हुँदैन र बिसारी अत्याधिक हुन्छ हामीले लामो कुरा धेरै सुन्दा हामीले खोजेको छैन हामीले खोजेको चाहिएको बेलामा मल बिउ होस् हाम्रो उपज सहज रूपमा बजारीकरण हुन पर्यो र उपभोक्ता र किसानको ग्याप धेरै छ त्यो चाहिँ घटाउनु पर्यो र यसको नेतृत्व राकेश सुन्द्र पाटले गरोस् हामीलाई किसानहरूले हामीले अभिभावक खोजिराखेछौँ र यसको अभिभावक किसानको अभिभावक राकेश सुन्द्र पाटीले नेतृत्व गरोस् अबको चाहिँ गृहमन्त्री होइन कि प्रधानमन्त्री पनि देख्ने हेर्न चाहन्छौँ हाम्रो तर्फबाट हाम्रो किसानको तर्फबाट धेरै कुरा म बोल्दिनँ आफ्नो भन्दा यही टुङ्गाउँछु हजुर नमस्कार ह्युमलहरू पाइरहेका छ हामीले तर गुणस्तर त्यसले कति काम गरेको छ भने कुनै छैन व्यापारमा उसमा केही छैन कस्तो किसिमको मल ल्याएर बेचेको छ कस्तो विचार गरेको छ त्यो कुन निकायले हेर्ने हो कृषक आज एकदम मारमा परेको छ त्यो कसले विचार गर्ने हो भन्दाखेरि कुन्दिनी निकाय आज स्वतन्त्र पार्टीले लिएको छ देश र जनताको लागि काम गर्छु भनेर बढेको छ गर्नुहोस् तपाईँ मल पाइरहेको छ तपाईँको ब्यागमा पाउने रे उसमा नपाउने रे त्यसमा पनि कृषकहरूले बारम्बार ठगिन पर्ने कति दिन ठगेर यिनीहरूको सोचहरूमा कति दिन बाँच्ने भने कृषकको चाहिँ कृषकको समस्या जति राखे कति समस्या छ भने त्यो धेरै समस्या छ रविज्यूलाई अब चितवनको जनता के भन्न चाहन्छ भनेदेखि तपाईँ एक इन्ची पनि कम्प्रोमाइज नगरिकन देश र जनताको लागि अगाडि बढ्नु यो चितवनका नेपाली जनताहरू देशैभरिका जनताहरू ज्ञान दिन साथ छन् दुई नम्बरमा फसाउने कुनै षड्यन्त्र गरेछ भने आज नेपाली जनताहरू आज कति दिनसम्म हामी सरपछि पसल नभए पनि खबरदारी हिजो तेस्रो जनता बनाउँछु भनेर तेस्रो जनता बनाउँछु भनेर यत्रो हिजो र युद्धमा खोमेर त्यत्रो बर्बादी गर्यो अब संविधान बनाउने हामीले हेरिरहेका छौँ प्रत्येक दिन हामी हेरिरहेका छौँ के गर्दै हुनुहुन्छ आज संविधान बन्यो सरकार बन्यो दुईटाको बन्यो के बन्यो दुनियाँ नखडामा नौटम्पी गरेर आज जनतालाई झाँकेर ठगेर ठग्न पाइँदैन च्यालेन्ज दिन्छौँ मर्न हिँड बन्दुक बोकेर हिँडेको आज पनि मर्न पछि हट्दैन नेपाली जनताको अहिले घात नगर्नु यहाँ साथ दिएर अगाडि बढ्नु आज यो गोली थाप्नु परेको छ भने गोली थाप्नु रोकै छैन रोकै दसैँ नै च्यालेन्ज नेपाल बनाउने भनेको आफै नेताहरूले दुनियाँ रियाक्ट गरेको छ दुनियाँ सफल गरेको छ
माछा पालन विषय शीर्षकमा आफ्नो भनाइहरू राख्न गइरहेको छु। त्यसभन्दा पहिले कृषि फर्म दर्ता गर्दा नगरपालिकामा पनि दर्ता गर्नुपर्ने अनि घरेलु उद्योगमा नि दर्ता गर्नुपर्ने यो राज्यले दोहोरो ट्याक्स लिँदै आएको स्थानीय सरकार एउटा एक पक्षे ट्याक्स लिने अर्को घरेलुमा दर्ता नगरी बैंकले लोन नदिने लोन नलिकन किसानले कुनै पनि आफ्नो कृषिका कार्यक्रमहरू अगाडि बढाउन नसक्ने यो दुईटा प्रथालाई एकपट्टि मात्र दर्ता गरेर हुने गरी यो आवाज उठाइदिनु हुन र कार्यान्वयन गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा के हो भने विदेशबाट एक दुईजना साथीहरू फर्केर आउनुभयो, धेरै वर्ष विदेशमा गएर काम गर्नुभयो अनि यहाँ आएर हामीहरूसँग लन साथी हो के गर्ने होला एक दुईटा काम गर्न पर्यो कसरी गर्ने के गर्ने भन्ने कुराहरू गर्दै जाना नौरङ्गे भन्ने ठाउँ भरतपुर 10 माछा पाल्ने व्यवसाय रहेछ बायोफ्लक सिस्टममा थोरै जग्गामा पनि हुने भगारी सिस्टममा हुने अनि हामीलाई पनि त्यो गएर अध्ययन गऱ्यौँ उहाँहरूले ट्रेनिङ नै दिनुहुँदो रहेछ दुई दिन तिन दिन ट्रेनिङ दिएको 10,000-15,000 रुपियाँ लिनुहुँदो रहेछ उहाँहरूले। अब त्यही भए पनि हामीले खर्चिलो भयो नि जे भयो नि लिऊँ अनि अघि बढौँ भनेर कार्यक्रम अगाडि बढाउने भनेर गऱ्यौँ अनि भाडामा जग्गा लिएर गर्ने भयो त्यस्तै साथीको एउटा जग्गा रहेछ भाडामा भन्दा आफ्नैमा गराउन भन्ने कुरा भएर गरियो अनि बायोफ्लक सुरुमा 4 मात्रै गरौँ अनि त्यसपछि हामीले 100-200 जस्तो ट्रायलको रूपमा गरौँ भनेर सुरु गऱ्यौँ अनि फर्म दर्ता गऱ्यौँ फर्म दर्ता गर्दाखेरि नगरपालिका अनि घरेलु नभई लोन दिनु रहन्छ बैङ्कले घरेलुमा गरेनौँ हामीले नगरपालिकामा मात्रै गऱ्यौँ अनि हामीले आफ्नै पैसाले खर्च गऱ्यौँ अनि माछा पालन साथीहरूसँग सल्लाह लिँदाखेरि बायोफ्लकमा त माछा अब बायोफ्लक गर्नेहरूसित सल्लाह लिन हुन्छ भन्नुभयो अनि यता पोखरीका साथीहरूसित सल्लाह गर्दा हुँदैन भन्नुभयो अनि 3 हामीले माछा पाल्यौँ 3 निस्किन्छ माछा भन्ने सल्लाह पाइयो बायोफ्लक साथीहरूले 3 माछा पालेपछि माछा ग्रेडिङ गर्न गएको ऊ माछा चाहिँ खासै त्यति राम्रो भएन
अनि अर्को एकजना साथीले चाहिँ यता छुट्टै फर्म त्यसैरी बायोप्लग गर्न माथ्यो जापानबाट आउनु भयो र एक वर्षसम्म पाल्नुभयो त्यही माछा दानाको पैसा पनि उठेन उहाँको र उहाँले अहिले सबै बन्द गरेर त्यो तरकारी बारी बारेर राख्नु भएको छ त्यो टेयर पोलिङहरू त्यसको लागतहरू हिसाब गर्ने भने त हामीले अथाह लागत गरेको छौँ हाम्रो अवस्थाले गर्दा र हाम्रो फर्म चाहिँ त्यसै बन्द गरेर त्यत्तिकै प्याक गरेर राखेका छौँ हामीले यस्ता धेरै छन् अनगिन्ती छन् र जिल्लामा माछा विज्ञसित सल्लाह लिन जाँदा नि बायोप्लगको बारेमा हामीलाई थाहा छैन रे नगरपालिकामा नि थाहा छैन रे काहीँ पनि थाहा छैन हामीलाई यो नेपालमा सक्सेस नहुन सक्छ अनसक्सेस होला अनसक्सेस हुने भए त्यो मेटेरियल किन भित्र्याउने किन सिकाउने किन उदाहरण दिने अब यसको उत्तर हजुरहरूले दिनु होला अवश्य यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु लगभग 3 मिनट माग्न चाहेको छु अनि आज यो खुसीको अनुहारमा मेरो दुःखको कुरा सुनाउन चाहन्छु विशेष गरी रवि सरको चाहिँ म विशेष फ्यान है म कृषक हुँ 10 वर्ष विदेशमा काम गरेर आएको नेपालमा ठुलो सपना लिएर आएको अनि अहिले तरकारी खेती गर्छु टमाटर केप्सिकम त्यस्तै खेती गरेर बसेको छु पिरो खुर्सानी अनि यो मुहारहरूमा भोजराज भाइलाई पनि धेरै धन्यवाद दिन्छु मेरो विदेशको विशेष फ्यान अनि काम गर्दा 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 थकाइ राखेर म बिहान 6 बजे उठेर बेलुका रात नपरिजेल खेतमा पसेर साथीहरूसँगै गएर अनि आज रवि सरको चाहिँ समाचार के आयो है कस्तो अपडेट आयो ऊ पर हाम्रो छिमेकी सुनिल भाइ पनि हुनुहुन्छ कस्तो आयो भाइ भन्दा पनि दाइ यस्तो भयो भन्दा साह्रै नराम्रो लाग्थ्यो तर मेरो तरकारी बारीमै गएर जाओस् तर रवि दाईले चाहिँ रवि सरले चाहिँ जित्नुपर्छ है राम्रो हुनुपर्छ है भन्ने मान्छे म एउटा हो रवि सरको चाहिँ अनुहार होइन उहाँको सिद्धान्त राम्रो लागेको मान्छे म विदेशमा बस्दा पनि उहाँको कुरा सुनिरहने मान्छे अनि भोजराज भाइको पनि धेरै सुन्नु उहाँको सपोर्टिङ है हाम्रो रवि सरको सपोर्टिङ हो उहाँको बोली मलाई मिठो लाग्छ अनि मैले तरकारी खेती लगभग 2 बिघामा गरेको छु बिहान भोरी म आफै खटिन्छु अनि एउटा साथी छ अनि 2-3 जना अनि कोही बेला खेताला मागेर काम गर्छु अनि मल त्यस्तै महँगो छ जोताइ त्यस्तै महँगै छ लगानी त्यस्तै धेरै छ अनि त्यो लगानी अब भयो है भन्ने अब त्यो के हुन्छ कसो हुन्छ पानीले खाइदिएला कि किराले खाइदिएला कि अब मरिदिएला कि यस्तो समस्या हुँदा अब त भयो है भनेको बेला बजार जाँदाखेरि 200 रुपियाँ क्रेट टमाटर बेच्नु पर्दा यो मन कस्तो हुन्छ टिपेको जेला हिसाब गरौँ बिउको जेला हिसाब गरौँ जग्गा किरायामा लिएर गरेको छु त्यसको हिसाब गर्दाखेरि वर्षभरिको आम्दानी होइन मेरो वर्षभरिको मिहिनेत अरूलाई पनि दिन नसकेको अवस्था अनि विशेष गरी यो आवाज म के दिन चाहन्छु भने विदेशी अब जस्तै विदेशीहरूले विदेशको तरकारी विशेष इन्डियाको हाम्रो छिमेकी देश इन्डियाको होइन इन्डियाको तरकारी ल्याएर यहाँ थुपारेको हुन्छन् अनि इन्डियाको रेटको दर एक दिन मैले सोधेको थिएँ 50 रुपियाँ क्रेट आज लगेको छैन भन्ने व्यापारीहरूले अनि मेरो तरकारी अथवा म जस्ता कृषकहरूको तरकारी लगेपछि रेट कति पाउने 50 रुपियाँको खाने हो कि मेरो 600 रुपियाँ क्रेट पुग्न गएको टमाटर खाने अनि यो स्थितिले मैले देखेको सपनाहरू मैले निराशमा पार्न थालेको छु म जस्तो इक्जाम्पल साथीहरू बेरोजगारी देश बेरोजगारी देश हाम्रो बेरोजगारी मान्छे हामी अब हामी भन्नुहोस् के गरी खाने विदेशमा भने अब मैले डाँडा काट्दैछ स्वदेशमै बसौँ भने गरेको परिश्रम मैले दिनभर अहिले पनि खेतबाट आएको छु तर यहाँ जा यदै खुसी लाग्यो मेरो दुःख भए पनि मलाई खुसी लाग्यो आज कृषक छलफल तथा अन्तर्क्रिय कार्यक्रम रहेछ क्या म त कृषक मान्छे हो नि तर म चाहिँ यहाँ रवि सर आउनुहुन्छ उहाँको के छ विशेष गरी उहाँले कस्तो भिजन पोख्नुहुन्छ उहाँको दुःख के छ भनेर चाहिँ आएको तर मेरै दुःख पुग्ने दिन अनि मलाई यो समय दिनुभएकोमा यो कार्यक्रम सञ्चालकलाई विशेष धन्यवाद दिन चाहन्छु अब धेरै समय लिउँ भने पनि बर्बाद छ हाम्रो कृषकको लागि सकेसम्म यो देशले यो आवाजले मूल्य निर्धारण हुन सकेको होस् हामीलाई परेन खान कृषक उत्पादन गरेर खानसम्म पुग्नेलाई बिचौलियालाई होइन बरु खाने कृषकको मुखमा अरू जनता नेपाली जनताले मैले गरेको कृषक म उत्पादक अरू कृषकहरूले गरेको उत्पादक त्यो प्रशिक्षणलाई चाहिँ खाने व्यक्तिलाई सहुलियत रूपमा जाओस् भन्न चाहन्छु यो दुःख जस्तै मैले म जस्तो अझै पनि नेपालमा आएर केही गर्न खोज्ने युवाहरूलाई म यो क्रान्तिकारी अभिवादन दिन्छु किनभने यो हाम्रो देशमा यो आवाज पुगोस् कृषकको छलम स्पष्ट रूपमा उत्पादनको मूल्य रेट दर कायम होस् भन्न पनि चाहन्छु
भन्दै यो यी छोटो यी मेरो दुई शब्द ए सरी अनि अर्को कुरा यो चाहिँ भन्दै भुलेछ के भन्दै हाम्रो खैरेनी दोस्मा चाहिँ एउटा पुलिसको दुई वर्ष भयो अब त्यसमा गए भने केही राख्न पाइन्छ नि त म जस्तो कृषक धेरैलाई बिउ राख्ला अथवा के-केको सुविधा हुन्छ त्यो राम्रो तरिकाले बनेको छ तर त्यो अहिले सञ्चालनमा आएको छैन यो आवाज चाहिँ हाम्रो यहाँ संसद सर पनि हुनुहुन्छ है सबैले यो चाहिँ पहल गर्दिनु हुन अनुरोध गर्दछु भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन सक्छ हस् त धन्यवाद कार्यक्रमका सभापति महोदय आदरणीय रवि सर सम्बोधन परेन सर सम्बोधन परेन सिधै भन्नु र आम किसान दाजुभाइ तथा दिदीबहिनीहरू रवि सर एउटा कुरा तपाईँलाई आज राजनीतिमा इन्ट्री गर्दाखेरि तपाईँलाई जस्तो समस्या भइरहेको छ नि त्यही समस्या चाहिँ किसानहरूले चाहिँ भोगिरहेछन् यो कुरा बुझ्नलाई हजुरलाई चाहिँ गाह्रो हुँदैन है तपाईँ आज जस्तो कन्डिसनमा चाहिँ तपाईँलाई चाहिँ पुर्याउनको लागि के अरे काम भइरहेको छ चाहिँ हामीले देखिरहेछौँ त्यस्तै कन्डिसनमा आज नेपालको किसानहरूको अवस्था छ अलिकति बुदागत रूपमा म केही कुराहरू राख्न चाहन्छु तत्कालीन राजा वीरेन्द्रले नेपालको आवश्यकतालाई मध्यनजर गरेर 15 वर्षभित्रमा 126 उद्योग नेपालको लागि अति आवश्यक पर्छ भनेर 15 वर्षभित्रमा 126 उद्योग खोल्छु भन्ने प्लानिङ गरेको रहेछ तर 5 वर्षभित्रैमा 90 उद्योग नेपालमा खुलेछ 15 वर्षको टार्गेट थियो 5 वर्षभित्रमै 90 उद्योग खोलिसकेपछि भारतमा भन्दा पहिला नेपालमा सिमेन्ट कारखानाहरू खोल्यो छाला जुत्ताको उद्योग खोल्यो होइन धागो उद्योगहरू खोल्यो सारा चिजहरू चाहिँ भइसकेपछि अब कहाँ के भयो त्यो सबैले नेपालमा यस्तो कन्डिसनहरू सिर्जना चाहिँ भयो हरेक उद्योगहरू कि आन्दोलन हुने कि बन्द हुने कि कुनै न कुनैले प्रभावले चाहिँ नेपालका उद्योगहरू चाहिँ बन्द गर्ने र आयात गरेर चाहिँ देश चलाउने र विदेश चाहिँ पठाउने यो खालको नीति लागू भएको छ त्यहाँबाट चाहिँ हाम्रो सिस्टम बिग्रेको है अब यो सिस्टम सुधार्नको लागि अलिकति आश लागेको नेता रवि सर तपाईँसँग धेरै भावना जोडिएको छ म पनि 13 वर्ष विदेशमा बसेर आएको मैले पनि 13 वर्ष विदेशमा चाहिँ काम गरेको मान्छे म अहिले कृषिको उद्योग सञ्चालन गर्छु यहीँ खरेनी 4 अब हाम्रो कन्डिसन के छ भन्नुहुन्छ भने विदेशमा बनेको सामान ल्याउँदाखेरि 1% भन्सारमा आउँछ हामीले चाहिँ त्यही चिज बनाउँछु भनेर फलाम लगायतको चाहिँ अरू र मेटेरियल ल्याउँदाखेरि 35%सम्म तिर्नुपर्छ अनि हामीले उद्योग चलाउनलाई चाहिँ कसरी वातावरण बन्यो कसरी त्यो सञ्चालन गर्ने यो एउटा कुरा आयात र उत्पादन यो दुईटा नीति तपाईँले बोकेर हेरिदिनुहोस् जबसम्म आयात र उत्पादनको अर्थ मर्म बुझ्दैन राज्यले यो चित्कारहरू जहाँ जहाँ जानुहुन्छ तपाईँले त्यहीँकै पाउनुहुन्छ यो नीति बोकेर चाहिँ नै हिँड्नुहोस् तपाईँ होइन त्यस कारणले हामी बल्ल यसको यो अहिले आक्रोशको चाहिँ जवाब हामी पाउन सक्छौँ म दुई चारवटा आजको चाहिँ धेरै साथीहरूले चाहिँ प्रश्न राख्नु भएको छ अब प्रश्न पछि चाहिँ यसको एन्सर के त यसको उपायहरू के त मैले केही कुरा बुझागत रूपमा लेखेर पनि लिएर आएको छु यो लिखित म आदरणीय चाहिँ सभापतिज्यूलाई पनि चाहिँ पठाइदिन्छु सबभन्दा पहिला कृषिलाई बचाउने हो भने जमिन खण्डीकरण भएको छ अहिले जुन पालिका स्तरले चाहिँ जुन अधिकार पाएको छ वर्गीकरण गर्ने सबै पालिकाले चाहिँ नै आवासीय चाहिँ क्षेत्र घोषणा गरेर गइरहेको छ यो हाम्रो भावी पुस्ताको लागि बहुतै ठुलो डेन्जर त्यसले नीति बन्दैछ यो जोगाउन सकिएन भने कसैले केही गरेर पनि देशलाई बसिखाने बनाउन सक्दैन एक नम्बरमा यो दुई नम्बरमा बिउ चाहियो 20% बिउ नेपालमा उत्पादन हुन्छ 80% बिउ आयात हुन्छ यो 80% बिउ नेपालमा उत्पादन गर्नको लागि राज्यले अलिकति बिउ उत्पादनमा चाहिँ लगानी गर्ने अलिकति रिसर्चमा चाहिँ लगानी गर्ने हो भने 80% बिउ नेपालमा चाहिँ 2-3 वर्षभित्रमा चाहिँ उत्पादन गर्न सकिन्छ है अर्को मलको सधैँ हाहाकार कहिले पनि मल पाइँदैन त्यो समयमा
मलको एउटा कारखाना चाहिँ खोलेर निजी उद्यमीहरुलाई चाहिँ खोल्न चाहिँ प्रोत्साहन गरेर अलिकति राज्यले चाहिँ पुजीमा अलिकति इलेक्ट्रिसिटीमा अलिकति चाहिँ उत्पादनमा सपोर्ट गर्ने हो भने मल उद्योग नेपालमा चाहिँ खोल्छ त्यो खोल्ने खालको वातावरण राज्यले चाहिँ बनाइदिनु पर्छ त्यो नभई किन चाहिँ जहिले पनि मङ्सिरमा चाहिँ मल पाउने त्यो अर्थले केरे हुँदैन एउटा कुरा कृषि बुझ्नलाई सबै किसानहरु जम्मा हुनुहुन्छ कति कृषिमा आबद्ध पनि हुनुहुन्न होला असल महिनामा कुनै किसानलाई चाहिँ कृषिमा खेतीमा जा भनेर राज्यले प्रोत्साहन दिनुपर्छ अटोमेटिक किसानहरु चाहिँ खेतमा चाहिँ त्यतिखेर चाहिँ 24 घण्टा व्यस्त हुनुहुन्छ किन भन्दाखेरि इरिगेसनको महत्व गड गिफ्ट पाएको भएर राज्यको इरिगेसन नीति खत्तम छ इरिगेसन नीति चाहिँ राज्यको किसानको पहुँचमा छैन हैन यो चीज किसानलाई दिनु पर्यो पायो किसानले भन्छ कि किसानले चाहिँ किसानलाई चाहिँ गर्नै पर्दैन किसानले कति मेहनत गर्छ भन्ने कुरा असारमा हेरौं त कुन किसान फुर्सदी हुन्छ यो कुरा एउटा बुझ्न जरुरी छ नीति लेभलमा सिचाइमा आधुनिकीकरण चाहिँ गर्न जरुरी छ वैज्ञानिकीकरण गर्न जरुरी छ कृषिका औजार र प्रविधिहरु आज देशको 15 वर्ष अगाडिको आकडा हेर्नुस् किसान दाजुभाइहरु हामीले प्रयोग गर्ने कृषि औजार तथा प्रविधिहरु देशका आरण व्यवसायीहरुले उत्पादन गर्थे आज आरण व्यवसायीहरु के अवस्थामा छ सब रङ लगाएको चाहिँ पेड चाहिँ ल्याएर सब आयातले खाइसक्यो त्यो आरण व्यवसाय गर्ने चाहिँ इन्जिनियरहरु उनीहरु आज पेसा पनि भन्न चाहिँ जात पनि भन्न नसक्ने कन्डिसनमा पुगेछ यो कन्डिसन सुधार्नु पर्छ हैन म सभापति ज्यूलाई अनुरोध गर्न चाहन्छु राष्ट्रिय आरण व्यवसाय केरे एउटा चाहिँ भेला गरेर सम्पूर्ण चाहिँ आरणबाट विस्थापित भएको व्यवसायहरुलाई फेरि पुनः चाहिँ आरण व्यवसाय सञ्चालन गरेर त्यसको कृषिको चाहिँ आवश्यकता पूरा गर्नको लागि एउटा चाहिँ ठोस कार्यक्रम चाहिँ बनाएर चाहिँ अगाडि बढ्नुस् त्यसको लागि के गर्नुपर्छ त्यसको त्यस कुरामा चाहिँ म हजुरको चाहिँ साथमा रहन्छु राष्ट्रन्द्र पार्टीले किसानलाई चाहिँ आफ्नो मुद्दा उठाउन नसक्ने र नहुने हो त भन्नुस् त त्यहाँ उपस्थित तपाईले होइन नि किनभने देशकै यो समस्या हाम्रो यो क्षेत्रको मात्र हैन देशैको समस्या हो यहाँ उपस्थित नभएका सम्पूर्णको सबैको एउटा समस्या छ समस्या नभएको कोही पनि हुन्न किसान सम्बन्धी तर सबैको समस्याले आजको कार्यक्रममा हामीले समावेश गर्न नसक्यौँ भए कारणले गर्दा हामी सभाप्रति छौँ समयको अभावले हो अरू कुनै कारण होइन त्यसकारण आगामी दिनमा फेरि पनि यस्ता किसिमका कार्यक्रम सञ्चालन गरेर तपाईँहरूको समस्यालाई दिनैभरि एक दिनमा नभए दुई दिन राखेर भने पनि यसका समस्याको समाधान गर्नेछौँ त्यसको लागि राष्ट्रन्द्र पार्टी खैरेनीले आफ्नो कार्यक्रम सुरु गरिसकेको छ त्यसमा कम तयार रहनुहोस् तपाईँहरू साथ र समर्थन दिनुहोस् हामी कम तयारी छौँ यो पनि हामी यो कार्यक्रममा आफ्नो घोषणा गर्न चाहन्छौँ र यो कार्यक्रम सञ्चालन गर्दै गर्दा सबै किसानहरूलाई बोलाएर राष्ट्रन्द्र पार्टीले भातृ समर्थन बनाउन लगायो भन्ने कुरा पनि भइरहेको थियो यो बिल्कुल गलत हो राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि भातृ समर्थन हुँदैन कुनै पनि सक्रिय कार्यकर्ता हुँदैन त्यस कारणले यसको तपाईँहरू यो चाहिँ झुटो आश्वासन र झुटो आरोपमा कहिले नपर्नु होला राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ किसानको समस्या समाधानको निम्ति यो सुरुवात हो यो अन्त्य होइन त्यस कारणले गर्दा सुरुवातमा यति कार्यक्रम गऱ्यौँ यसलाई यति नै आत्मसात गरौँ आगामी दिनमा यसका फेरि समय उपलब्ध गराएर कार्यक्रम गर्ने प्रतिबद्धतासहित आफ्ना भनाइहरूलाई हाम्रा उपस्थित सांसद उपस्थित माननीयज्यूहरूले यो समय सम्बन्धित ठाउँमा लिएर गएर यसका चाहिँ समाधान गर्नुहुनेछ यो कार्यक्रम प्रस्तावपछिको एउटा महत्त्वपूर्ण उपाय हुनेछ महत्त्वपूर्ण चाहिँ भूमिका रहनेछ भन्ने कुरा प्रतिबद्ध गर्दै त्यसको लागि राष्ट्रन्द्र पार्टी झगझगाउन सम्बन्धित निकायमा जान र यो किसान आन्दोलन गर्न परे पनि यसको अगुवाई रूपमा चाहिँ आफ्नो अगुवाईलाई अगाडि लिएर जानुको लागि राष्ट्रन्द्र पार्टी प्रतिबद्ध छ खैरेनी नगर कमिटी प्रतिबद्ध छ भन्ने आफ्नो भरोसा पनि र आफ्नो विश्वास पनि दिनुहुन चाहन्छु भन्दै यहाँ उपस्थित भएर दसजना महानुभावहरूले किसानहरूले आफ्नो भनाइ राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले राख्नुभएको समस्यालाई समाधान कसरी गर्ने त र उहाँले राख्नुभएका समस्यालाई समाधानसहित आफ्ना भनाइराखिदिनुको निम्ति हामीले यहाँ चितवन जिल्ला कृषि ज्ञान केन्द्रका प्रमुख सूचना अधिकारी चितवनका सूचना अधिकारी निलबहादुर पुन्जीलाई यहाँ निम्ताएका छौँ उहाँले आशा छ तपाईँहरू सम्पूर्णले भनेका समस्यालाई समाधान गर्ने गरेर एउटा निचोड निकाल्नुहुनेछ त्यसको लागि हामी छलफलमा बोलाएको छौँ त्यसैको लागि यो छलफल आयोजना गरेका छौँ भन्दै अबको माइक्रोफोन म चितवन जिल्ला कृषि ज्ञान केन्द्रका सूचना अधिकारी निलबहादुर पुनलाई हस्तान्तरण गर्न चाहन्छु हस्त धन्यवाद सभापति आदरणीय रवि लामिछानेज्यू माननीय सभासद हरि ढकालज्यू मेरो आदरणीय गुरुहरू हुनुहुन्छ र यहाँ उपस्थित सम्पूर्ण संसार कवि मित्रहरू र सबै आम कृषक दाजुभाइ दिदीबहिनीहरूलाई कृषि ज्ञान केन्द्र चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट
नमस्कार सर तपाईले पिरगाम भन्नु भयो नि सर्वप्रथम त यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाउँदा र यहाँ धेरै कुराहरू बुझ्न सुन्न पाउँदा खुसी लागेको अनुभूति भएको छ मेरो कार्यालय प्रमुख काठमाडौँमा रहनु भएकोले म उपस्थित भएको थिएँ यहाँ मुख्य रूपमा कृषकको समस्याहरू उजागर भएको छ वास्तवमा एकदमै जेन्युइन समस्याहरू उजागर भएको छ र समस्या हाम्रो देशमा कृषि क्षेत्रमा मात्र होइन जहाँ हुँदैन जबसम्म भ्रष्टाचार रहित ठुला निकायहरू हुँदैनन् तब मात्रै कृषि लगायत सबै सेक्टरहरूको समाधान हुन्छ जस्तो लाग्छ त्यसकारणले सबैभन्दा पहिला सबै यावत समस्याहरूको समाधान गर्नको लागि एउटा राजनीति नै स्वच्छ र स्थिर हुन जरुरी छ र यसको लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी ले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आम नागरिकको मन जित्दै गएको पनि छ र भविष्यमा एउटा आइकोनिक पार्टी भएर यो सबै समस्याहरूको समाधान गर्नको लागि सधैँ पनि हो त्यस कारणले सरकारले यसरी एउटा कृषकहरू बिच्दै तछाड मछाडको एउटा कम्पिटिसन भन्दा पनि उत्पादनमा आधारित अनुदान दिने चाहिँ दुई बिघामा टमाटर लगाएपछि कति दिन सकिन्छ त राज्यले हुनसक्छ थोरै हुनसक्छ होइन एक बिघामा धान खेती गरेपछि कति दिन सकिन्छ त त्यो एउटा निक्वेल गरेर उत्पादनमा आधारित जसले जे खेती जति क्षेत्रफलमा गरेका छ त्यही आधारमा अथवा कसरी हो त्यसरी चाहिँ दिने हो भने किसानलाई चाहिँ राहत हुन्छ जस्तो लाग्छ यो समस्या अघि उजागर भएको थियो त्यसै गरी अन्य अब धेरै कुराहरू आएको छ खास गरिकन कृषि क्षेत्रलाई सुधार्नको लागि नीतिगत रूपमा अघि हाम्रो खोजराज सरले पनि भन्नुभएको छ जुन जमिनको भू उपयोग चाहिँ मा नै विशेष ध्यान दिने जरुरी छ हाम्रो घरेरीहरू को यो जुन परिपाटी छ घरेलीहरू बनाउने बेचबिखन गर्ने जसलाई चाहिँ निरुत्साहित गर्दै एउटा कृषि योग्य भूमिहरूलाई चाहिँ पहिचान गरी त्यसको डिमार्केसन गर्ने र खण्डीकरण रोक्ने यसमा चाहिँ नीतिगत रूपमा एकदमै प्रतिबद्ध ढङ्गले यो कुरा गर्नुपर्छ र अर्को कुरा भनेको कृषकको कृषक को हो त कृषकलाई आइडेन्टिफाई गरिनुपर्छ सरकारले केही कार्यविधिहरू नियमहरू पनि कार्यविधिहरू पनि बनायो कृषक शुद्धिकरण गर्ने भनेर तर त्यो पनि बिचमा हराएको छ अहिले होइन कृषकहरूको चाहिँ शुद्धिकरण गर्ने कृषकहरूको चाहिँ वर्गीकरण गर्ने साना ठुला मध्यम कसरी हुन्छ र कुन तहको कृषकलाई के कसरी चाहिँ राज्यले सहयोग गर्ने हो त्यो कुरामा चाहिँ यो कुरालाई पनि तत्काल लागू गर्नुपर्छ जस्तो लाग्छ र अर्को यहाँ उठेको विषय भनेकै मुख्य विषय कृषकको विषय भनेको बजारीकरणको इस्यु हो हामी धेरैले बुझेकै छौँ चितवनमा एउटा आन्दोलनको तरङ्ग पनि सुरुवात भएको छ बेला बेलामा यस्ता घटनाहरू भइरहेका छन् कृषकले उत्पादन गरेको लागत मूल्य पनि त्यो बजारको मूल्य हुँदैन त्यो अवस्थामा कृषकले बाध्य भएर त्यो बेच्नुको अर्थै छैन त्यो काउले टिप्नुको अर्थै छैन भिन्डी टिप्नुको अर्थै छैन यसको मुख्य समस्या भनेको भारतबाट आयात हुने तरकारीहरू अथवा चाहिँ कृषि उपजहरू नै हो जबसम्म हामी भारतबाट आयात हुने प्रक्रियालाई एउटा नियमन किनकि हस्तक्षेप गर्न सक्दैनौँ यो समस्या बेला बेलामा उल्झिरहन्छ म सरकारी कर्मचारी भएको हैसियतले भन्न मिल्छ या मिल्दैन र मैले सुनेको के हो भन्दाखेरि चाहिँ भारतबाट आयात गर्ने केही थोरै मात्रामा केही एउटा ठुला घरानियाका व्यापारीहरू छन् जसले हाम्रा ठुला राजनीतिक शक्तिहरूलाई पनि प्रभाव मार्न सक्छन् प्रभाव पारिरहेका छन् र उनीहरूले यसरी जब नेपालमा धेरै मात्रामा उत्पादन हुन्छ अथवा चाहिँ बेला बेलामा भारतबाट चाहिँ सस्तोमा धेरै मात्रामा भित्राइदिने र नेपालका किसानहरू पटक पटक मार्न परिरहेको अवस्था चाहिँ हामी सबैले नै भोगिरहेका छौँ यसलाई समाधान गर्नको लागि सबैभन्दा पहिला त राज्यले यसलाई चाहिँ कम्प्लिटली रोक्न सक्दैन किनभने हामी डब्लुटिओको सदस्य भएको हिसाबले तर केही न केही हस्तक्षेपकारी भूमिका चाहिँ निर्वाह गर्न सक्छ यसको लागि हाम्रो जुन नाकाहरूमा अलिकति स्ट्रङ चेकिङ गरिदिने अलिक पिसाजी चेकिङलाई चाहिँ अलिकति स्ट्रङ हिसाबले चाहिँ गरिदिने र जुन यहाँका आन्तरिक कृषकहरूलाई ती भारतबाट आउने उत्पादनहरूको विरोधको लागि चाहिँ
धन्यवाद उद्घोषक महोदय आज यस कार्यक्रमलाई एकदमै शोभायमान बनाउनु हुने यस सभामा